डाक्टर डी रमन रेड्डी विषयमा थियो। त्यो चाहिँ पोहोर साल हामीले डाक्टर डी रमनको पौष 3 गतेको दिन पारेर हामीले विमोचन गर्ने कार्यक्रम गरेका थियौँ र यो तेस्रो कृति हो। त्यसैले आजको यस कार्यक्रममा हामी यो प्रमुख अतिथि यताउता बनाएनौँ। त्यसैले आजको यस कार्यक्रमलाई विशेष बनाउनको लागि डाक्टर डी रमन कल्याण रेग्मी स्मारक पुस्तकालय विकास समितिका अध्यक्ष प्रारा ध्रुव घिमिरेज्यूलाई म मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिमा श्री रामप्रसाद पन्तज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि अब यो पुस्तकको लेखकलाई पनि त बोलाउनै पर्यो। यो मञ्चमा आसन ग्रहण गरिदिनु हुन हाम्रो कुमार नेपाल सरलाई पनि यता छोटो कार्यक्रम छ, यस विषयमा आज धेरै लामो छैन। र उपस्थित कुमार सरका परिवारजनहरू, उहाँका साथीहरू र हाम्रो पुस्तकालयका साथीहरू, तपाईहरु सबैलाई यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कुमार सरले स्वागत मण्डली पनि मलाई त्यति बनाइदिनु भएछ, परिवारजन कसैलाई राखिदिनु भए हुन्थ्यो। ठिक छ, आजको यस कार्यक्रमका अध्यक्ष महोदय डाक्टर ध्रुव घिमिरे, रामप्रसाद पन्त सर, कुमार नेपाल सर र उपस्थित साथीहरूले भनौँ, आजको यो कुमार सरको यो अदृश्य घाउ पहिला चोट, यो हिसाबले हाम्रो कुमार सरलाई धेरै धेरै चोट परे जस्तो लाग्यो। जवानीमा होला, अहिले त होइन हुन सक्छ। त्यसपछि फेरि अहिले अदृश्य घाउ आएको छ। यो कतातिर छ पनि उहाँको, अब हामीले बाहिर देख्दाखेरि त देखिँदैन, एकदमै सोझो साझो होइन, एकदमै जेन्टल देखिन्छ। अब भित्र कतै खोलिया छ कि जस्तो लाग्छ मलाई त्यो घाउले अहिले पनि उहाँलाई। तर यो मैले किताब पढेको छैन, यो किताब मलाई पढ्न पनि दिएको छैन, खोइ किन हो पनि, मलाई सबैलाई दिएछ, मलाई अहिलेसम्म पढ्न पनि दिएको छैन उहाँले। अब यो आजको कार्यक्रमपछि यो पढ्ने नै छु मैले। र सबैलाई स्वागत गर्न चाहन्छु। कुमार नेपाल यो डाक्टर डी रमन रेग्मीसँग पनि धेरै नजिकको हो। उहाँ 20औं वर्ष भयो। डाक्टर डी रमनसँग पनि उहाँको सामिप्यता थियो। त्यसपछि यो पुस्तकालयमा पनि म आएकै 8-9 वर्ष भइसक्यो। त्योभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्छ। हामी सबै मिलेर नै हामीले काम गरिरहेको छौँ त्यो डाक्टर डी रमन रेग्मी लाइब्रेरीमा। र हामी डाक्टर डी पनि हामीले मनायौँ। हाम्रो रामप्रसाद सरलाई हामीले बोलाएको थियौँ, थिएन पनि कुमार सर बोलाएको थियौँ क्या अवश्य। र अब यो भूकम्पले धेरै नै छ्याछ्या पारेको छ उताको मेन बिल्डिङ। त्यो बिल्डिङ चाहिँ बनाउन त्यो टिबिआर तयार गर्ने काम भइसकेको छ, चाँडै नै बनाउँछौँ। हाम्रो कुमार सरको सपना पनि त्यो हो, एउटा भव्य एउटा बिल्डिङ बनाउनु पाएदेखि राम्रो हुने थियो डाक्टर डी रमन रेग्मीको भनेर हामीले त्यतातिर पनि लागिरहेको छौँ। अब यो किताबको विषयमा मैले नपढेको हुनाले खासै मैले त्यो बोलिनँ। अब यो किताबको लागि विमोचन गरिदिनु हुनुको लागि म डाक्टर ध्रुव यो एउटा चाहिँ यो खादा पनि एकचोटि यसो खादा लगाइदिनु होला हाम्रो बहिनी, हाम्रो 3जना सरहरूलाई, डाक्टर ध्रुव घिमिरे, रामप्रसाद सर, कुमार नेपाल सरलाई खादाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म ढिलो नगरिकन यो किताब विमोचनको लागि डाक्टर प्रारा ध्रुव घिमिरे, रामप्रसाद सर र कुमार नेपालज्यूलाई किताब विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृतिको
विमोचन हुने कार्य सम्पन्न भएको छ। यो कृतिमा अब के छ कस्तो छ भन्ने कुरा त पछि हामीलाई रामप्रसाद सरबाट जानकारी हुने नै छ। यो किताब कसरी सुरु भयो र भन्ने विषयमा म कुमार नेपालबाटै सबभन्दा पहिला केही शब्द हामी लेखकबाट नै सुनौँ। श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आमन्त्रित विशेष अतिथिज्यूहरू, मेरो यो अदृश्य घाउ लघुकथा सङ्ग्रहको विषयमा छोटो जानकारी दिन अनुमति चाहन्छु। यो अदृश्य घाउ लघुकथा सङ्ग्रहमा सत्य घटना आफूले देखेका सुनेका भएका कुराहरू र केही काल्पनिक कथाहरू समावेश गरेको छु। यो अदृश्य घाउ शीर्षकको एउटा कथामा एउटी केटीले मलाई प्रेम प्रस्ताव राखेपछि छाडेर गएको र त्यसले गर्दा मेरो हृदयमा कहिल्यै निको नहुने अदृश्य घाउ लागेको छ भन्ने भाव व्यक्त गर्न खोजेको छु। यो लघुकथा सङ्ग्रह सम्पूर्ण विद्वान पाठक वर्गहरूमा समर्पण गर्दैछु। अध्ययन गरी यसमा भएका कमी कमजोरीहरूलाई औल्याई उचित सल्लाह र सुझाव दिनुहुने नै छ भन्ने आशा पनि गरेको छु। धन्यवाद। अब हाम्रो म्याडमलाई पनि लिएर आउनु भने आज म्याडमलाई ल्याउनु भएको भएदेखि थाहा हुन्थ्यो। पहिला छोटपुर्याउने पनि त्यही देखियो, अहिलेको अदृश्य घाउ जुन उहाँलाई गर्ने पनि त्यही एउटा चाहिँ देखियो। यही अदृश्य घाउबाट नै सायद कुमार सरलाई कवि पनि बनायो, लेखक पनि बनायो, होइन, कथाकार पनि बनायो। त्यो भाग्यमानी केटी चाहिँ को छ त हो कुमार सर? त्यो अहिले त बुढी भइसक्यो होला। भनेपछि तपाईँले त्यतिखेर बिहा गरेको भएदेखि त कम्तीमा पनि इन्डिया र नेपालको सम्बन्ध एकदम दरिलो हुने थियो नि त, है। अब किन छोड्नुभयो पनि अब चोट पुर्याएपछि त होइन। ठिकै छ, एकदमै खुसी लाग्यो। अब यो पढ्नै पर्ने किताब देखियो। अब यस विषयमा म हाम्रो विशेष अतिथि भनौँ आजको यसमा हामीले श्री रामप्रसाद पन्त सरलाई म हार्दिक अनुरोध गर्छु अहिले यो किताबको विषयमा प्रकाश पारिदिनुको लागि। आज यो अकस्मात वर्षा भएको दिन आज यस्तो बेलामा पनि यहाँहरू यति आइदिनु हो र हामी पनि लड्दै पढ्दै सबै आइदियौँ। कुमारीलाई माया गर्दा यस कारण पनि म सबैलाई धन्यवाद दिन्छु। हामी आज जति छ हामी जति छ यसैलाई पूर्णता मान्नुपर्छ। किनभनेदेखि चाहिँ पूर्ण मान्ने पूर्णता थोरै भएर केही फरक पर्दैन। गुणात्मक हुनु पऱ्यो र गुणग्राही समाज हुनु पऱ्यो र कुमारजीलाई बुझ्ने, कुमारजीले लेखेको किताबलाई चाहिँ हृदय त स्वीकार गरिदिने व्यक्ति भयो भने लेखकलाई पनि रमाइलो हुन्छ र प्रकाशन हाम्रो दायित्व बाङ्गो प्रतिष्ठान, हाम्रो दायित्व बाङ्गो प्रतिष्ठान, म त्यसको अध्यक्ष। त्यहाँबाट प्रकाशित भएको एक किताब हो। ध्रुव सरले के अरे हाम्रो भोला सरले भनिसक्नुभयो कि यस अगाडि उहाँका दुईवटा कृति आइसकेका छन्। घाउ, त्यो घाउ पनि दायित्व बाङ्गो प्रतिष्ठानबाट निस्केको हो। त्यो चाहिँ कविता सङ्ग्रह हो।
र त्यसपछि गत वर्ष यही महिनामा 3 गते भोला सरले भनिसक्नुभयो विमोचन भएको थियो वीर रमण रेग्मीसँग सम्बन्धित उहाँका शासनहरू कुमारजीका शासनहरूको सङ्ग्रह लगाएको थियो गत वर्ष। त्यो पनि हामीले यही विमोचन गर्ने घोषणा थियौँ र अहिले पनि कुमारजीले अहिले यो पनि चाहिँ प्रकाशित गर्नु पऱ्यो भनेर चाहिँ गायक बङ्गलाको सानो जिम्मा लगाउनुभयो पाण्डेज्यू। हामीले हेऱ्यौँ अब केही हामीले छनौट पनि गऱ्यौँ सबै हटायौँ पनि त्यही हटाएर हाम्रो सहमति पनि हटायौँ किनभने संस्मरणको रूपमा थियो धेरै त्यस कारणले चाहिँ यिनी राख्न पछि चाहिँ संस्मरणकै रूपमा चाहिँ राख्नुभएको हुन्छ। अहिले हामीले लौकथाको चाहिँ तत्त्व दिने जति छन् आख्यानहरू त्यति मात्र राखौँ भन्ने कुरा भएर हामीले जानकारी निकालेको हो। र यसमा पनि उहाँले भनिसक्नु भएको छ केही घटनाहरू मैले भोगेका हुन् केही देखेका हुन् केही काल्पनिक हुन्। कथाहरूमा त्यही नै हुन्छ, कथाको धर्म नै त्यही हो। केही कुराहरू देखेका हुन्छन् केही भोगेका हुन्छन् र केही काल्पनिक कुरा हुन्छन् यिनीहरूलाई जोडेर कथाको रूप दिने हो। त्यही अनुसार यो निस्केको हो र यसभित्र कति 59वटा जस्तो लाग्छ मलाई लौकथाहरू आएका छन् र ती धेरै उहाँको कल्पनाभन्दा उहाँले भोगेका घटना विशेषमा आधारित छन् भन्ने लाग्छ र धेरै संस्मरणात्मक नै लौकथाहरू यसमा समाविष्ट भएका छन् र ती कथाहरू कस्ता छन् भन्दाखेरि मैले चाहिँ त्यहाँ उल्लेख गरेको छु मेरो भनाइमा भनिन्छ नि राम रावण युद्ध भनिन्छ। राम र रावणको युद्ध कस्तो भएको थियो भन्दाखेरि राम र रावणको जस्तै भएको थियो। त्यो अरू कल्पनै गर्नु सक्दैन, अरू त त्यसको उदाहरणै छैन र शिष्ट छन् सुललित छन् भन्न खोजेको। अब उहाँले चाहिँ दायित्व बाङ्गो प्रतिष्ठानलाई असाध्यै माया गर्नुहुन्छ र जहिले पनि ल ल्याएर सुम्पिदिनुहुन्छ अब हजुरले नै गर्ने हो जे गर्ने भनिदिनुहुन्छ। त्यस्तै अर्को व्यक्ति हुनुहुन्छ मुकुन्द नेउपाने उहाँले पनि दायित्वलाई असाध्यै माया गर्नुहुन्छ। दायित्वभन्दा पर जानै सक्नुहुन्न ल तपाईँले जे गर्ने भनेर छोडिदिनुहुन्छ र हामीले त्यसलाई चाहिँ जसरी तसरी सम्पन्न गर्छौँ प्रकाशित गर्छौँ र अब दानी चाहिँ बाँधिनु होला कुनै हामीले बाँध्छौँ उहाँलाई पनि। यसको मतलब चाहिँ उहाँ बाँधिदिए पनि नबाँधिदिए पनि उहाँ दायित्वसँग यति माया गर्नुहुन्छ कि दायित्वलाई उहाँ छुट्टै नै सक्नुहुन्न। अब आज पनि मैले यहाँ आउँछ कि आउँदैन भनेर 3-4 जति फोन गरिसक्नुभयो र म आउँछु भनेर आएँ र यसरी आज चाहिँ यो विमोचन भएको छ र उहाँका लौकथाहरू पछि पनि यसै गरी आइरहन्। अरू पनि उहाँले लेख्न सक्नुहुन्छ। वीररमण रेग्मीको बारेमा उहाँले धेरै लेख्नु भएको छ र हामीले छापी दिइसकेका छौँ। त्यस्तै चाहिँ संस्मरणहरू लेख्नु होला। अब उहाँलाई चाहिँ अरू धेरै संस्मरणहरू छन् जस्तो लाग्छ मलाई उहाँसँग, जो चाहिँ यो अदृश्य घाउ नै उहाँको चाहिँ एउटा पीडासँग अन्तर्पीडासँग सम्बन्धित रहेछ है। मैले चाहिँ यो चाहिँ मैले सोधेको थिइनँ यो काल्पनिक हो कि साँच्चै हो भने यो साँच्चैको घटना रहेछ र यसै गरी उहाँका संस्मरणहरू थुप्रै छन्। उहाँले संस्मरणहरू लेख्दै जानुभयो र हामीलाई अनुरोध गर्नुभयो भने र हामीले त्यसलाई चाहिँ उहाँले अनुरोध गर्नुभयो भनेर अब हामीले चाहिँ त्यो उपयुक्त समय परिस्थिति सिर्जना भयो भने हामीले अरू पनि प्रकाशित गर्नेछौँ र उहाँलाई मैले यतिखेर चाहिँ दायित्व बाङ्गो प्रतिष्ठानको तर्फबाट शुभकामना दिन्छु र तपाईँको सिर्जना यात्रा अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्छु। उहाँका परिवारहरूले पनि उहाँलाई साथ दिनुभएको छ। मैले बेला बेला फेसबुकमा देख्छु उहाँको चाहिँ माया प्रेम शीतल भन्नुभयो तपाईँको गर्नुहुन्छ पनि बुहारी आउनु भएको रहेछ। उहाँको चाहिँ घरपति पनि आउनु भएको है, अझ रमाइलो हुन्थ्यो। छोराहरू उठाउँ न
र अब तपाईँहरूले पनि साथ नदिएदेखि उहाँ अगाडि बढ्न सक्नुहुन्न। अब लेख्नको लागि मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ एउटा सगरमाथा ठडिनको लागि सूर्य पहाड चाहिन्छ, त्यसपछि महाभारत चाहिन्छ, अनि मात्रै सगरमाथा ठडिन सक्छ। त्यो आधार त चाहियो नि। त्यस कारणले चाहिँ तपाईँको लागि लेख्ने आधार चाहिँ परिवार हो। सूर्य पहाड होला अथवा चाहिँ महाभारतको पहाड होला, उहाँहरूको आधार नलिकन तपाईँ सगरमाथा हुन सक्नुहुन्न। त्यस कारण चाहिँ तपाईँलाई चाहिँ सबै परिवारहरूले साथ दिएका छन्, खुसी छ, साथ दिइराख्नुहोस्, देखिराख्नुहोस्। हार्दिक शुभकामना दिन्छु र तपाईँको उत्तर प्रगतिको लागि म कामना पनि गर्छु। यो टिएनडब्ल्यू प्रतिष्ठानमा आज कार्यक्रम गर्ने अवसर दिनुभयो। अब अध्यक्ष पनि भोला सर हुनुहुन्छ, सबैले यो साथ दिनुभयो, उहाँलाई माया गर्नुभयो र हामी सबैले माया गरेर आयौँ र यति बोल्ने मलाई मौका दिनुभयो, म बोल्न पाएँ। म धन्यवाद दिन्छु सबैलाई। नमस्कार। धन्यवाद रामप्रसाद सर। दायित्व बाङ्गला प्रतिष्ठानले हाम्रो कुमार नेपाल सरको तिनवटा किताब निकालेर जुन कुमार नेपाललाई पनि कवि लेखकको रूपमा जुन दर्जा तपाईँहरूले उठ्यो, त्यसको लागि हामी एकदमै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँका दायित्व पुस्तकालय पनि छ के अरे, त्यो एकचोटि भिजिट गर्ने रहर गरेर एकचोटि पनि मिल्यो भने म अवश्य पनि आउने छु। हजुर हजुर। अब कुमार सरलाई एकदमै सरल भन्नुभयो, तर यो किताबको अदृश्य घाउ देखेपछि चाहिँ अलिकति सरल होइन कि अलि माग्नु माग्नु रहेछ पहिला पहिला पनि देखिन थालेको छ। ठिकै थियो, जस्ट एउटा जोक मात्रै हो यो। अब म हाम्रो सरले कविता एउटा चाहिँ पाठ गर्छु भन्नुभएको छ। सरको शुभ नाम महेश रिजालज्यूलाई, किनकि आज ज्यादै थोरै भएको हुनाले आज रमाइलो पनि हुन्छ। हजुर आउनुहोस् न महेशजी, आउनुहोस् न। रिजाल। मेरो कविताको शीर्षक प्रकृतिको लीला। सांसारिक सुन्दर उपवनमा रमाउने असंख्य जीव जन्तुलाई निमिषमा नै तिमीले मासिदियौ, सारा संसार रुवाइदियौ। अचम्मको खेल खेल्यौ तिमीले, गाउँ घर सारा डुबाइदियौ। बाढी पहिरो उपहार दियौ, बस्ती सारा उजाड बनायो। तिम्रो शक्ति अपार छ, सारा जगतले बुझेको छ। तिम्रो ताण्डवको अगाडि विचरो मानव निसहाय भयो। आँसु नै आँसुको भेल दियौ, मुटुभित्र असीमित पीडा थप्यौ। प्रकृति तिम्रो शक्ति अगाडि सारा जगत नतमस्तक भयो। म एउटा सानो 4-5 लाइनको हिन्दी एउटा गाना सुनाउँछु। उहाँलाई पनि मनपर्छ भन्ने कुरा आई गट इट मेसेज अल्सो। दिल बेकरार शाहे हमको खुमार शाहे, जब से तुम्हें देखा सनम। दिल बेकरार शाहे हमको खुमार शाहे, जब से तुम्हें देखा सनम। मौसम नशे में चूर है, कुछ पी के आई ये घटा। बस कुछ न पूछो आज क्या, पैगाम लाई ये घटा। अब मैंने जाना प्यार क्या है, तेरी जुल्फों की कसम। दिल बेकरार शाहे हमको खुमार शाहे, जब से तुम्हें देखा सनम। दिल बेकरार शाहे हमको खुमार शाहे, जब से तुम्हें देखा सनम। हाथों में आंचल थाम के यूं
की अदा, यूं मुस्कुराने की अदा। अब मैंने जाना प्यार क्या है, तेरे होठों की कसम। दिल बेकरार शाहे, हम गुआर शाहे, जब से तुम्हें देखा सनम। हाय दिल बेकरार शाहे, हम गुआर शाहे, जब से तुम्हें देखा सनम। थैंक यू। धन्यवाद महेशजी। महेशजी भएको ठाउँमा एउटा हिन्दी गीत गाएन भनेदेखि त, किनकि धेरै कार्यक्रममा उहाँको एउटा चाहिँ हिन्दी गीत चाहिँ गाएकै हुन्छ र मिठो कविता पनि सुनाउनु भयो, यसको लागि धेरै धन्यवाद। हाम्रो कुमार सरको एकदमै मिल्ने साथी हाम्रो मुकुन्द सरको चाहिँ मैले हेरेको नै, उहाँ मुकुन्द न्यौपाने धेरै किताबहरू बाङ्गेको किताबहरू लिएर आउँछ, धेरै कलेक्सनहरू ल्याएर हामीले चाहिँ लाइब्रेरीलाई माया गर्नुहुन्छ। यहाँलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ। कि साथीको बिचमा के बोल्न चाहनुहुन्छ कि? अब यही हाम्रो शीतल बहिनीले अब आफ्नो बुवाको बारेमा अब केही बोल्नु खोज्नु भएको जस्तो छ। उहाँले अब बुहारी त भन्नुभयो, तर छोरीको रूपमा पनि उहाँलाई एकदमै उ गरिरहनु भएको छ। ल शीतल नेपाल, तपाईँले केही, तपाईँले गीत त गीत पनि उहाँ साह्रै मिठो गाउनुहुन्छ, डान्स पनि साह्रै राम्रो गर्नुहुन्छ। शीतल देवी। सम्पूर्ण महानुभावहरूमा, विशेष गरी अतिथिज्यूहरूमा, सभापतिज्यू, खास अब सायद यहाँको माहौल आवाले पनि होला आफूलाई आकर्षित गर्छ र मलाई पनि यहाँको माहौल आवाले आकर्षित त गर्यो। बोलु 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 लाग्यो, अब बोल्नु के बोल्नु जस्तो भइरहेछ। तर जति पनि कुराहरू बोल्नेछु सायद मनभित्रबाट एउटा खुसीको भाव व्यक्त गर्ने प्रयास म पक्कै पनि गर्नेछु यहाँहरूको माझमा। र म विशेष गरी के कुरा स्पष्ट पार्न चाहन्छु भने बुवाको प्राय जति पनि कृतिहरूको नाम छ चोट, अदृश्य घाउ। अब यसको भित्री कुरा त अहिले कुरोको चुरो त हामी पनि भर्खर थाहा पाउँदैछौँ। त्यही भएर यहाँ विशेष गरी मुया नआउनु भएकै ठिक जस्तो लाग्यो। अहिले अदृश्य घाउ छ, सुन्नुभएको भए दृश्य घाउ नै हुन्थ्यो होइन। तर बुवालाई चाहिँ बुवाले आफ्नो जीवनको धेरै लामो समय शिक्षा क्षेत्रमा दिनुभयो। उहाँले सरकारी क्षेत्रमा शिक्षा क्षेत्रमा ठुलो योगदान छ बुवाको। त्यसै गरी यो डिली रमन रेग्मी पुस्तकालय, बुवाको पहिलो प्रेमिका सायद अदृश्य घाउ दिने कोही महिला हुनुहुन्छ, उहाँ अब मुगाको दर्जामा पुगिसक्नुभयो। दोस्रो प्रेमिका मुगा नै भइहाल्नुभयो र तेस्रो प्रेमिका चाहिँ बुवाको आफ्नो पेसा र यो डिली रमन रेग्मी पुस्तकालय रहेको छ, जसलाई बुवा असाध्यै माया गर्नुहुन्छ। र बुवा यहीँको माहौलमा भिज्दै जाँदा ओर्दा यहाँको पुस्तकालयको पुस्तकहरू पढ्दा बुवालाई पुस्तकसँग यति प्रेम बस्यो कि बुवाको लागि यो एउटा ठुलो सञ्जीवनी बुटी जस्तो बन्न पुग्यो। गएको सुरुको लकडाउनमा चाहिँ घरमा बुवा एकै ठाउँ बस्न रुचाउने व्यक्तित्व त होइन र लकडाउनको समयमा हामी सबै एकै ठाउँ बाँधिनु पर्यो, बस्नु पर्यो, जसको कारणले गर्दा चाहिँ बुवाको प्रेसर चाहिँ एकदमै हाई भएर गयो र औषधि खाँदाखेरि पनि त्यो प्रेसर कन्ट्रोलमै आएन। र कता कता हामी परिवार चाहिँ उहाँलाई चाहिँ प्रेरणाको स्रोतको रूपमा हामी भन्न चाहन्छौँ। र बुवाको जब प्रेसर धेरै नै हाई भयो अनि हामीले चाहिँ तपाईँ आफूलाई केही कुरामा चाहिँ राख्नु, आफूलाई सक्रिय बनाउनु, आफ्नो यो सक्रिय नभएको हुनाले अब किनभने यहाँ अफिस आउनुहुन्थ्यो, अफिस आउने कुरा भएन, सक्रिय हुन पाउनु भएन, त्यही भएर पनि तपाईँको प्रेसर बढेको होला। सायद शारीरिक रूपमा नभएर मानसिक रूपमा चाहिँ हजुरको प्रेसर बढेको हुनसक्छ। त्यसैले सक्रिय हुनु, कथा लेख्नु, कविता लेख्नु भनेर हामीले त्यतिकै भनिदिएका थियौँ। सायद हामीले त्यो बोल्नु र बुवाको जीवनको घटनालाई बाहिर निकाल्ने एउटा माध्यम बन्यो लकडाउन। कसैको जीवनलाई धेरै ठुलो परिवर्तन गरेको छ भने हाम्रो बुवाको जीवनलाई परिवर्तन गरेको छ लकडाउनले। बुवालाई कथाकार पनि बनायो, कवि पनि बनायो, एकदमै राम्रो भयो। जबदेखि कविता लेख्न थाल्नुभयो बुवाको प्रेसर आफै आफ कन्ट्रोलमा आउन थाल्यो। अनि बुवाको सबैभन्दा पहिलो पाठक चाहिँ मै हुन्थेँ, लेख्नुहुन्थ्यो रफली, म अक्षर चाहिँ बुझ्दैन थिएँ, तैपनि म सुनिदिन्थेँ। किनभने उहाँको यदि कोही हजुरहरूको अगाडि पनि कोही केही गर्न इच्छा राख्नुहुन्छ भने उहाँलाई प्रोत्साहन गर्नुहोस्, सराहना गर्नुहोस्।
उहाँ त्यसबाट पनि केही निस्किन्छ र बुवालाई अब बुवाले लघुकथा निकाल्नुभयो, डिली रमन रेग्मी प्रतिष्ठानको बारेमा केही लेख्नुभयो, कविता लेख्नुभयो। अब चाहन्छु कि बुवाले एउटा जीवनी लेख्नुहोस्, आफ्नो जीवनी, किनभने बुवाको जीवनको सबैभन्दा ठुलो निधि भनेकै यो पुस्तक हो र यो पुस्तक बुवाबाट पुस्ता दर पुस्ता हामीमाथि हाम्रो परिवारको पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै जानेछ र बुवाले लेख्ने जीवनीमा धेरै कुराहरू छन् बुवाको आफ्नो पेसागत रूपमा। र उहाँ हाम्रो सरले भनिहाल्नुभयो कि बुवाको ठुलो सपना छ डिली रमन रेग्मी पुस्तकालय एउटा भव्य बनोस् र यसमा बुवाको कतिपय खुसीका पलहरू होलान्, कतिपय दुःखका क्षणहरू पनि होलान्। ती सबैलाई समेट्नुभयो भने त्यहाँबाट पनि जसले पनि प्रेरणा लिन सक्छ। हामी परिवारले त प्रेरणा लिएकै छौँ, बुवा यो उमेरमा पनि हाम्रो सरले भनिहाल्नुभयो एउटा गीत, मलाई पनि फुरिहाल्यो अहिले बोल्दा बोल्दै है। उमेर गयो बैस त गएन लैलै, कपाल फुल्यो मन अझै तन्नेरी लैलै, त्यो बैसलाई सलाम, त्यो जौवनलाई सलाम, 40 वर्षे उमेरलाई मेरो पनि सलाम। यानि कि बुवाको 40 मा कति वसन्त प्लस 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 भइसकेको छ, अनि मै 40 पुग्न लागिसकेको छु। तर पनि भन्न खोजेको चाहिँ बुवा जसरी तन बुढो मान्छे भन्छौँ नि हामी, 5 वर्षको बच्चा पनि व्यवहारमा थिचेको छ भने त्यो बच्चा पनि 5 वर्षमै पनि बुढो देखिन्छ भने जो जीवनलाई जिउन जानेको हुन्छ, यो उमेर भनेको त एउटा सङ्ख्या हो, सङ्ख्या मात्रै हो, अरू केही पनि होइन। तन बुढो होस् तर मन बुढो कहिले नहोस्, हाम्रो बुवाको जस्तै। बुवाको तन बुढो भए पनि मन कहिले पनि बुढो छैन। र बुवाबाट मैले लिने प्रेरणा भनेकै यही हो, जीवनको कुन पडावसम्म कसरी बाँचिन्छ त्यो थाहा छैन, तर जसरी पनि बाँच्नेछु बुवाको जीवनलाई हेरेर, बुवा जस्तै खुसी भएर रमाएर बुवाबाट केही सिकेर बाँच्न पाऊँ भन्ने चाहन्छु। र जीवनको हरेक मोडमा मुवाले बुवालाई दुःखमा साथ दिनुभयो, सुखमा पनि साथ दिनुभयो। तर बुवा र मुवा भनेको चाहिँ एउटा ध्रुवका 2 पाटा जस्तो हुनुहुन्छ। बुवा जति ओपन हुनुहुन्छ मुवा त्यति नै रिजर्भ हुनुहुन्छ। यहाँ मुवा आज नआउनु भए पनि मुवा भित्रैदेखि बुवाको यो कर्मप्रति खुसी हुनुहुन्छ र मुवाको भावलाई पनि यति बोलिदिएर फेरि पनि भन्छु, तन बुढो भए पनि मन बुढो कहिले नहोस्, सधैँ यस्तै हाँसी खुसी रहनु र वर्षै पछि यसरी नै पुस्तक निकाल्दै जानुहोस्, पढ्ने मौका पाइँदै गइयोस्। धन्यवाद। गीत मात्रै डान्स मात्रै भएर त तपाईँ राम्रो वक्ता पनि हुनुहुँदो रहेछ, एकदमै राम्रोसँग। कवि समय परिस्थितिले बनाउनु राम्रो वक्ताको रूपमा पनि देखिनुभयो। उहाँले अब गीत पनि एकदम गाएर जानुभयो, हाम्रो सरले गाएको चाहिँ त्यो गीतको चाहिँ त्यो चाहिँ केटाकेटी खेलाउने बेलामा लैलै, कर्मीको के यस्तो रहरलाई, यो रहरलाई सलाम, यो बैसलाई सलाम भन्छु भनेर। अनि झन्डै 2 महिना लकडाउनमा उहाँको निकै प्रेसर बढेछ है, होइन सर? त्यो प्रेसर बढेको कारण चाहिँ यो अदृश्य घाउले हुनसक्छ, किनकि एकै ठाउँ बस्दाखेरि सोचाइ खालि त्यसमा मात्रै जान्छ। तर उहाँले जब जब यो अदृश्य घाउ लेख्न थाल्नुभयो, चोट लेख्न थाल्नुभयो, डिली रमनको जीवनीहरूमा गर्न थाल्नुभयो, त्यसपछि उहाँको प्रेसर पनि बिस्तारै घट्दै गयो। अब हाम्रो अन्तिम उसमा आइसकेका छौँ हामी। एकदम रमाइलो गर्ने त सधैँ त्यो हाम्रो 1-2 घन्टाको कार्यक्रम चाहिँ गरौँ सर भन्दै हुनुहुन्थ्यो हाम्रो कुमार सरले। तर हाम्रो आजको हामीले 2 जना वक्ताहरू इन्द्रा दली पनि आउन सक्नु भएन, हाम्रो ठाकुर सर पनि आउन सक्नु भएन। तर पनि एकदम मिठै नै भयो, कार्यक्रम रमाइलो नै भयो जस्तो लाग्छ मलाई। अब म ढिलो नगरिकन प्राध्यापक ध्रुव घिमिरे, डिली रमन रेग्मी यस पुस्तकालय विकास समितिका अध्यक्ष ध्रुव घिमिरेज्यूलाई 2 शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो के छ, अब होइन जलपान त हो कि यो कार्यक्रमको धन्यवाद दिने कोही अरू छ कि छैन? छैन होइन? सरले नि अब विसर्जन पनि गरिदिनु हुनलाई म अनुरोध गर्दछु। धन्यवाद भोला सर। श्रद्धेय सर्जक
प्रमुख अतिथिज्यू, उपस्थित साहित्य अनुरागी व्यक्तित्वहरू, परिवारका सदस्यहरू, सबैमा अभिवादन। कहाँबाट थाल्ने बडा अप्ठ्यारो। म कुमार सरबाटै थालौँ। सबैभन्दा ठुलो कुरा मान्छेमा जाँगर हो, लगनशीलता हो। यो उमेरमा उहाँमा जुन लगनशीलता देखियो, प्राप्त भयो, जसका प्रमाणहरू 3वटा पुस्तकले बोकिराखेका छन्, त्यो लगनशीलतालाई सलाम, त्यो क्रियाशीलतालाई सलाम। किनभने यो उमेर भनेको त्यति सबैजना क्रियाशील हुँदैनन् र कतिपयलाई त यो बिर्सने पनि बानी पर्छ। एकजना मान्छेलाई चौपट्टै बिर्सने बानी रहेछ, डाक्टरबाट गएछन्, किन आउनुभयो? डाक्टर साहब, मलाई बिर्सने बानी छ। ए, यो बानी कहिलेदेखि लागेको? बिर्सिसकेको। कुन बानी डाक्टर साहब भनेर फेरि सोधिहाल्यो। भर्खर भनेको कुरा बिर्सिहाल्छ। यो बिर्सिने सन्दर्भमा पुराना कुराहरू सम्झिने र त्यो सम्झाइबाट चोट र अदृश्य घाउ जस्ता सृजनाहरू निर्माण गर्ने, त्यो स्मरण शक्तिलाई पनि कुमार सरलाई, त्यो स्मरण शक्तिको लागि पनि सलाम। अब हामी सबै यो समाजमा छौँ र समाजमा घटेका घटनाहरूबाट नै कथाहरूको सृजना हुन्छ। अब ती घटनाहरू कहिले हामी आफै देख्छौँ, कहीँ समाचारमा सुन्छौँ, कहीँ समाचारमा पढ्छौँ, त्यसबाट प्रभावित भएर सर्जकहरूले लेख्नुहुन्छ। यहाँ धेरै सन्दर्भहरू चाहिँ त्यसै गरी आएका छन्। अर्थात् यो कथाको प्लटिङको रूपमा, कथाको निर्माण भन्दा पनि कथाको प्लट कलेक्सनको रूपमा, अथवा गर्भ कथा भनौँ कि कथा सूत्र भनौँ कि कथा मार्ग भनौँ, त्यो रूपमा चाहिँ यहाँ धेरै सन्दर्भहरू आएका छन्, जसबाट निकै राम्रा कथाहरूको निर्माण हुन सक्ने सन्दर्भ छ। त यसरी हामी समाजबाटै कुनै पनि घटना लिन्छौँ। म एउटा सानो संस्मरण सुनाउँ। मैले 37-38 सालमा उत्साह भन्ने पत्रिका, रमेश विकल सम्पादक हुनुहुन्थ्यो, म उहाँलाई साह्रै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। अनि त्यो उत्साहको तेस्रो चौथो अङ्कमा 3 महिने हो त्यो, मैले एउटा एकाङ्की दिएको थिएँ। त्यति बेला म पढ्दै थिएँ। नेताजीको निर्णय भन्ने त्यो प्रकाशित भयो। म साह्रै उत्साहित भएँ। मेरो जीवनको पहिलो प्रकाशित एकाङ्की हो। त्योभन्दा अगाडि कथा नयाँ सन्देशहरूमा छापिन्थे, एकाङ्की चाहिँ त्यो पहिलो हो। साह्रै उत्साहित भएँ म। अनि त्यसपछि गएर त्यो उत्साहको परिणाम मैले अर्को एउटा कथा त्यो उत्साह पत्रिकालाई पठाएँ। छापिएन तेस्रो चौथो पाँचौँ त्यो वर्ष, झन्डै वर्ष दिन, 6 महिना वर्ष दिनपछि त्यो कथा छापियो, एउटा कथा छापियो। तर के भइदियो भने मैले पठाएको कथासँग धेरै त्यो कथा मसँग दुइटै चिज छन्, झन्डै 70% चाहिँ त्यो सामग्रीहरू मिले। मलाई एकदम अप्ठ्यारो कि उत्सुकता के लाग्यो। म रमेश विकललाई चिन्दैन थिएँ, तर म उहाँका किताबहरू मजाले पढ्थेँ। अब हामीले लाउरी भैँसित लगायत ल्यासहरूको गीत पढ्नु पर्थ्यो आइएमा। त्यो दृष्टिकोणले चाहिँ मैले पढेका कथाहरूमा साह्रै सम्मानित रूपमा उहाँ कथाकार हुनुहुन्थ्यो। र यसरी मिल्यो कसरी, मलाई साह्रै उत्सुकता थियो जान्नको लागि। संयोगले हामी यो बाल साहित्य समाज भन्ने एउटा संस्था छ, त्यो संस्थासँग आबद्धता मेरो पनि रह्यो, उहाँको पनि छँदै थियो। हामी चाहिँ पाल्पा जाँदै थियौँ साझा बसमा, 15-20 जना जति हामी थियौँ। अनि संयोगले उहाँको पनि मेरो सिट एउटै भयो। अनि त्यसपछि गएर परिचय भएपछि म रमेश विकल भन्नुभयो, मैले नमस्कार दाजु भने। अनि खसखस लाग्यो, सोधौँ कि नसोधौँ, उहाँ जस्तो मान्छेसँग के गरौँ लाग्यो। अनि अन्तिममा सोधेँ, दाजु यस्तो भयो, मेरो चाहिँ नेताजी निर्णय उत्साहले छाप्यो। त्यसपछि पनि यसरी कथा पठाएँ। र त्यो कथामा यस्तो भयो नि, किन यस्तो कसरी हुन्छ भनेर मैले सोधेँ, उत्सुकता राखेँ। अनि उहाँले के भन्नुभयो भने, ध्रुव भाइ, तपाईँ र म बाँचेको संसार एउटै हो, परिवेश एउटै हो। त्यसले गर्दाखेरिमा तपाईँलाई प्रभावित पार्ने घटनाले मलाई पनि प्रभावित पारेको हुन्छ। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ यसरी मिल्न सक्छन् भन्नुभयो। मैले चित्त बुझाएँ। त मैले कहाँनिर जोड्न खोजेको हो भने, हाम्रो जुन परिवेशहरू छन्,
हामी जुन समाजमा बाँचेका छौँ त्यो समाजबाट नै कुनै कथाकारले कथा लेख्ने हो र त्यो कथाको लागि पृष्ठभूमिमा उसले आफूले देखेको घटनाहरूलाई ल्याउन सक्छ, उसले पत्र पत्रिका पढेका घटनाहरूलाई ल्याउन सक्छ। यो किताबमा तिनै चिजहरू छन्। यहाँ एउटा समालोचकले लघुकथाको पन खोज्न थाल्यो भने समालोचक नै अल्मलिन्छ। यहाँ त के खोजिनुपर्छ भने समाजमा के कस्ता घटनाहरू घटेका छन् र त्यसबाट कस्तो किसिमका सिर्जनाहरू सिर्जित हुन सक्छन् भनेर एउटा पृष्ठभूमिको दृष्टिकोणले चाहिँ यो कथा, यो ग्रन्थ, यो पुस्तक साह्रै राम्रो छ। पृष्ठभूमि यसले तयार पारेको छ, अर्थात् यो भनौँ न प्लटको सङ्ग्रहको लागि निकै राम्रो चाहिँ कृतिको रूपमा रहेको छ। कुमार सरले यति गरिसकेपछि अब त्यसमा आधारित भएर अरू कथा अलि हतारिनु भएको जस्तो छ। बहिनीले भन्नुभएको जस्तै अलि हतारिनु भएको किन हो, त्यसमा आधारित भएर त्यस्ता धेरै घटनाहरू छन्। भनौँ न अब त्यो धादिङकै एउटा घटना छन्, अब त्यो अन्य यो जातीय विवाहका सन्दर्भमा यस्ता हाम्रा समाजका कैयौँ घटनाहरू यहाँ आएका छन्। तर त्यो घटनालाई राम्रोसँग कथाको रूपमा अझ परिमार्जन गरेर गुम्फन गर्न पाएको भए कति राम्रो थियो। तैपनि एउटा चाहिँ समाजको दर्पणको रूपमा यहाँ धेरै घटनावलीहरू आएका छन्। त्यो चाहिँ यसको साह्रै सबल पक्ष हो। त्यसबाहेक अन्य लोककथाका चिजहरू अथवा किम्बदन्तीका कुराहरू, जस्तै माता तीर्थ कसरी बन्यो अथवा त्यो चिज कसरी, त्यो किम्बदन्ती हाम्रो समाजमा व्याप्त छ। त्यो किम्बदन्तीका सूत्रहरूलाई पनि, किम्बदन्तीलाई नवीन परिवेशमा उहाँले ल्याउनु भएको छ। त्यसै गर्दाखेरिमा यो कथाको प्लटिङका दृष्टिकोणले, प्लटिङ निर्माणका दृष्टिकोणले, कथावस्तुको आधारशिलाको दृष्टिकोणले एउटा नयाँ चिज आएको छ। किनभने हिसाबमा 2 र 2 जोडे 4 हुन्छ, साहित्यमा त्यस्तो हुँदैन। जे चिज जसरी हेरे पनि सुन्दर देखिनु पर्ने हो, त्यो सौन्दर्य चाहिँ यहाँ कलेक्सनको दृष्टिकोणले, त्यो घटनावलीको समग्रतामा, घटनावलीको सङ्ग्रहको दृष्टिकोणले यसको आफ्नो सौन्दर्य रहेको छ। र यसरी नै अब यसमा आधारित भएर अझ राम्रा कथाहरू चाहिँ उहाँबाट सिर्जना हुन्। र उहाँको राम्रो, सबैभन्दा राम्रो सबल पक्ष के भने एउटा लेखकले आफूले आफूलाई ढाँट्दैन, छल्न सक्दैन। त्यो एउटा साहित्यकारको विशेषता हो। उसलाई दुईटा कुरा गर्न आउँदैन। प्राय समाजमा मुखले एउटा कुरा गरिने, मनमा अर्को कुरा हुने, त्यस्तो देखिन्छ। तर कुमार शर्मा चाहिँ जे देखियो, जे भोग्यो त्यो प्रष्ट भनिदिने सन्दर्भ छ। र उहाँको 30 वर्षे जागिर, होइन, 73 वर्षको उमेरमा मरण गर्दै हुनुहुन्छ। 30 वर्षे जागिरको अनुभव नेपाल सरकारसँग, शेर्पा सरकारसँग, त्यसपछि यताको अनुभव यति धेरै, उहाँ बहिनीले भन्नुभएको जस्तै गरेर धेरै अनुभवहरू, अथवा सरले भन्नुभएको जस्तै गरेर, पन्त सरले भन्नुभएको जस्तै धेरै अनुभवहरूका गागर छन्, होइन, सागर छन् उहाँभित्र। त्यसभित्रका संस्मरणहरू अझ साह्रै, उहाँको जुन शैली छ त्यो शैलीले, जो चाहिँ संस्मरणात्मक शैलीको लेखनको लागि उहाँका शैली साह्रै उपयुक्त छ। छोटा वाक्य, प्रष्ट भनाइ, जसले पढ्दाखेरि पनि प्रष्ट बुझिन सक्ने। यहाँ त एकादेशको स्टाइलमा, शैलीमा यहाँ लेखिएको छ भने संस्मरण, कतिपय संस्मरणहरू चाहिँ बडा मिठा खालका संस्मरणहरू आएका छन्, होइन, नित्य चुटकिलाको रूपमा आएका छन्। अब एकजना कहाँ ललितपुरतिर कता गएर चाहिँ अनि एकजनाले घडी बनाएको थियो, दुध पनि धोइराखेको थियो गोठमा। अनि के छ समय सोध्न लाग्यो, के छ? 6:30 दुइटै हो। अब 6:30 बजेको पनि 6:30 भयो, यो गोठमा 6:30 पनि छ पनि 6:30। यस्ता रमाइला सन्दर्भ पनि यहाँ यसभित्र आएका छन्। कहीँ चुटकिला आएका छन्, कहीँ किम्बदन्ती आएका छन्, कहीँ संस्मरणहरू आएका छन्, होइन, कहीँ पौराणिक कथाहरू आएका छन्, कहीँ कुनै सन्दर्भमा पञ्चतन्त्रका कथाहरू आएका छन्। यस्ता मतलब 12 मजा एक स्वाद, यस्तो किसिमको चाहिँ सबै किसिमका आनन्दहरू यो यसले दिएको छ। तर अब कथा नै भनिहाल्न खालका चाहिँ कतिपय रचनाहरू छैनन्। अब इलामको सन्दर्भ छ, इलामको सामान्य वर्णन भयो, झन्डै नैवेद्य गुण छ। त्यसैले त्यहाँ समालोचकले भन्नुभयो जस्तै गरेर यो कहीँ लोककथाको पारामा गएको छ, कहीँ संस्मरणको पारामा गएको छ, कहीँ नवैन्दिय पारामा गएको छ। समग्रमा एउटा पुस्तकमा धेरै किसिमका स्वादहरूको दृष्टिकोणले यसको छुट्टै अस्तित्व र महत्त्व छ।
यसरी यी सिर्जनाहरूको निर्माताको रूपमा पुनः फेरि यस्तै किसिमका अझ संस्मरणात्मक उहाँ पन्त सरको मेरो एउटा दृष्टिकोण चाहिँ ठ्याक्कै मिल्यो। उहाँमा धेरै चिजहरू छन्, बहिनीको पनि कुरा मिल्यो। त्यसले गर्दा उहाँका ती आवृत्तिहरू, त्यो पुराना घटनाहरू चाहिँ आउन्, किनभने यहाँ पनि अब अहिलेका जेनेरेसनले पढ्दाखेरि त्यति बेला आजभन्दा 50-60 वर्ष अगाडि यस्तो रहेछ है भनेर उहाँको बाल्यकालीन घटनाहरू, ती राणाहरूको दरबारमा जाँदाका सन्दर्भका कुराहरू होइन, अब त्यो भाषा र भाषिकामा फरक हुनेका कुराहरू, यस्ता चिजहरू मिठासँग आएका छन्। यस्तै किसिमको संस्मरण चाहिँ उहाँबाट आओस् भन्ने हाम्रो अपेक्षा हो। हामी तिनैजनाको त्यहाँनिर मिल्यो संस्मरण चाहिँ उहाँबाट, उहाँले त धेरै छन् र आउनुपर्छ भनेर र उहाँले लाग्नुपर्ने हुन्छ। र अब यदि फेरि पनि कथा लेख्ने हो भने यी पृष्ठभूमिमा बेस मानेर, आधार मानेर अनि कथाका तत्त्वहरू, कथोपकथन लगायत यावत त्यो परिघटनाका कुराहरू कसरी दिने भन्ने कुरा चाहिँ त्यसपछि लेखियो भने अझ राम्रा कथाहरू बन्न सक्लान् भन्ने हाम्रो अपेक्षा हो, मेरो अपेक्षा हो। र जे होस्, मलाई यो माहौल, यो वातावरण, त्यसको विमोचन गर्ने वातावरण चाहिँ हामीले जुन प्राप्त गर्यौँ त्यसको लागि कुमार सर लगायत आयोजक सम्पूर्ण मित्रहरूलाई प्रति आभार व्यक्त गर्दै यहाँ यस्तो चिसो मौसम पनि यहाँहरूबाट जुन साथ प्राप्त भयो त्यसको लागि सबैलाई साधुवाद। र थोरै छौँ तर गुणग्राही छौँ होइन, थोरै छौँ किन मौसम त यस्तै हो, मौसमले लाई पनि हामीले नाच्दै यहाँसम्म आइपुग्यौँ। र कुमार सरलाई फेरि पनि नव सिर्जनाको लागि शुभकामना व्यक्त गर्दै म आज सकियो र आजको यो विमोचनको कार्यक्रम यहीँ शेष भएको कुरा निवेदन गर्न चाहन्छु। कार्यक्रम सकिएको छ। कुमार सर र पहिलाको अध्यक्षको बिचको एउटा संवाद यहाँ चाहिँ भन्दाखेरि अलिक उपयुक्त लाग्ला। प्रेम छोटा यहाँको अध्यक्ष हुनुहुन्थ्यो, नाम सबैले सुन्नुभयो होला। प्रेम छोटा कुमार नेपाललाई भेट्ने बित्तिकै गाईको भाइ भन्नुहुन्थ्यो। कुमार सर पनि मक्ख पर्नुहुन्थ्यो, जहिले भेट्यो पनि गाईको भाइ, जहिले भेट्यो पनि गाईको भाइ भन्नुहुन्थ्यो। अनि एकचोटि प्रेम छोटाको चाहिँ 70 वर्षकै उमेरमा लेखहरू लेख्नु पर्यो भनेर भन्नुभयो र मैले पनि लेखेको थिएँ, कुमार सरले पनि लेख्नु दिने भयो। सर पनि एकदमै गाईको भाइ जस्तै हुनुहुन्छ भनेर सरले लेख्नु भएछ, त्यो इनोसेन्टली। सर पनि मक्क परेको। त्यसपछि प्रेम छोटाले बोलाउनु भयो, कुमार सर म गाईको भाइ हो भन्नुभयो। अनि हजुर पनि त गाई जस्तै ऊ छ, गाईको भाइ। गाईको भाइ भने त साँडे होइन, गोरु होइन। हामीलाई धेरैसम्म हामीलाई प्रेम छोटाले चाहिँ अल्मलाई दिएर छ कुमार सरलाई। अनि त्यो चाहिँ कुमार सरले नकाटी सुखै पाइएन, प्रेम छोटाले गाईको भाइ होइन। एउटा रमाइलो किस्सा। हस् त, धन्यवाद। खाजा आएको छ क्या अरे तारा दिदी, यसो खाजा यही सबैको उसमै दिदिउँ, चिया पनि दिँदै उ गरौँ है।